स्वदेशी उत्पादनको प्रयोग गर्नुपर्छ र यसकै प्रवर्धन मार्फत देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने उद्देश्यका साथ काठमाडौँको भिरकुटी मण्डपमा स्वदेशी ब्रान्डेड जुत्ता चप्पलहरूको मेला सञ्चालन भइरहेको छ होटवेयर म्यानुफ्याक्चर्स एसोसिएसनको आयोजनामा स्वदेशी वस्तुको उपभोग गर्न बानी बसाल्ने थालनीका लागि पनि मेलामा गुणस्तरीय स्वदेशी उत्पादन मात्र उपलब्ध हुने आयोजकको भनाइ छ जबसम्म आफ्ना उत्पादनहरू स्वदेशमा उत्पादन भएका वस्तुहरू हामी प्र प्रयोग गर्दैनौँ उद्योगहरू स्थापना हुन सक्दैनन् उत्पादनको वृद्धि हुन सक्दैन त्यसैले स्वदेशी वस्तुलाई प्रयोग गर्ने बानी बसाल्यौँ भनेदेखि यहाँ धेरै कल कारखानाहरू स्थापना हुन सक्छन् र ती कल कारखानाहरूमा धेरै जनशक्ति प्रयोग हुन्छ रोजगारीको सिर्जना हुन्छ देश समृद्धिको दिशातर्फ अगाडि बढ्छ नेपाली जुत्ता राम्रो हुन्छ भन्ने कुरा लोकप्रिय भइसकेका छ त्यो लोकप्रियतालाई क्यास गर्नलाई छोटो बाटोबाट गर्ने मनसाएका पनि हुनसक्छन् हो त्यसलाई यहाँ चाहिँ के छ भने यो सङ्घले आयोजना गरेको मेला हो यसमा हामीले आचार संहिताहरूदेखि लिएर सबै कुराहरू गरेर हुन्छौँ हामीले गुण न्यून गुणस्तरकाले हामीले जुत्ताहरूलाई चाहिँ हामीले यहाँ राख्न दिएका हुँदैनौँ भने अर्को कुरा हामीले बाहिरी कुनै पनि दायुबाट होइन आफ्नै स्वदेशी श्रम मिहिनेत र सिपबाट बनिएका जुत्ताहरू मात्रै नेपाली उद्यमीले बनाएका जुत्ताहरू मात्रै यहाँ ल्याइएको हुन्छ मेलामा नेपालका चर्चित तिसवटा कम्पनीहरूका साठीवटा भन्दा बढी स्टलहरू रहेका छन् त्यस्तै उत्पादन हेरी पचास प्रतिशतसम्म छुट रहेको छ नेपाली ब्रान्ड नेपाली उत्पादनमा स्पोर्ट्स क्याजुअल पार्टी सुज लेडिज जेन्ट्स चप्पल जुत्ता सबै कम्प्लिट फुटवेयर पा, प्रोडक्ट पाउनुहुन्छ जुत्ता चप्पलका पारखीहरू जुनसुकै अब त जस्तो सुकै खोज्दा पनि जस्तो सुकै क्याटेगोरीको पनि सामानहरू यहाँ पाउनुहुनेछ यहाँ एक सय पचासका चप्पलदेखि दस हजारका जुत्ताहरूसम्म पाउनुहुन्छ यसमा पचास पर्सेन्टसम्म छुटका छुट, छुट पनि दिएको छ मेलामा उपभोक्तासँग प्रत्यक्ष भेटघाट गरेर नयाँ मोडल उत्पादन गर्नलाई योजना बनाउन पनि सहयोग पुग्ने आयोजकको अपेक्षा छ दैनिक दस हजार उपभोक्ताले मेला अवलोकन गर्ने र सात हजार जोडी जुत्ता चप्पल बिक्री हुने आयोजकको अनुमान छ नेपाली बजारमा अहिले नौ करोड जुत्ता चप्पलको कुल माग रहेको छ त्यसमध्ये छ करोड अर्थात् पैँसठी प्रतिशत नेपाली उत्पादनले आत्मनिर्भर छ अबको दुई वर्षमा नेपाली उत्पादनले पचासी प्रतिशत हिस्सा ओगट्ने स्वदेशी उत्पादकहरूको दाबी छ ब्याङ्कहरूमा तरलता अभावको समस्या देखिरहेका बेला मेलाले बजारलाई चलायमान गर्न सहयोग पुर्याउने आशा गरिएको छ प्राइम एचडीका लागि क्यामेरामा अनिच अधिकारीका साथ हरिशरण न्यौपाने काठमाडौँ